दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको समग्र परिस्थितिको बारेमा समीक्षा गर्न गएका छौँ। खास गरी देशको राजनीतिक, देशको सामाजिक, देशको आर्थिक र देशको न्यायिक क्षेत्रमा थुप्रै प्रश्नहरू उठेपछि मानिसहरूमा एक प्रकारको निराशा देखिन्छ। के हाम्रो देशको भविष्य अब अन्धकारतर्फ जान थालेको हो त? यो धेरै मान्छेहरूको प्रश्न छ। राजनीतिक रूपमा देखिएका समस्याका कारण जुन मुलुकमा अराजकता र व्यथिति मचिएको छ, त्यो नै एक प्रकारको निराशा जन्माउनुको निम्ति प्रमुख कारक ठानिएको छ। र यसको निराकरणको निम्ति न्यायिक क्षेत्रको भूमिका, राजनीतिक क्षेत्रको भूमिका र तपाईँ हाम्रो भूमिका के हुनसक्छ, यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति मैले नेपाली न्यायिक क्षेत्रका एकजना पाको व्यक्तित्व प्राध्यापक डाक्टर नृसिंह खत्रीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस् त, नमस्कार, धन्यवाद। अब यो नेपालको राजनीति मात्र होइन, कानुनी क्षेत्रमा पनि यहाँ स्वयं आफैले थुप्रै उतार चढाव भोग्नुभएको छ। राज्य सत्तासँगको लडाइँ, राज्य सत्तासँगको सङ्घर्ष र त्यसबाट कस्तो अन्याय भोग्नुपर्छ भन्ने कुराको पीडा तपाईँले जस्तो सायदै यो देशमा कसैले भोग्या होला। आफूमा एउटा क्षमता हुँदाहुँदै पनि, हरेक प्रतिस्पर्धामा खरो उत्रिँदा उत्रिँदै पनि कसरी राज्य सत्ताले आफूलाई विभेदमा पारेर अन्यायमा राख्छ भन्ने कुराको त्यो सङ्घर्षबाट म परिचित छु। तर अहिले देशको अवस्था हेर्ने हो भने तपाईँको त सङ्घर्ष मात्र होइन, देशमा हरेक नागरिकले एक प्रकारको पीडा महसुस गर्नु परेको छ। त्यस्तै किसिमको अन्याय, त्यस्तै किसिमको विभेद उनीहरूले आफूमाथि भएको महसुस गरिरहेका छन्। हरेक समाजका तबकाका मानिसहरूले, केही सीमित व्यक्तिहरू जो पहुँचवाला छन् उनीहरूलाई हालिमुहाली होला, उनीहरूलाई यो स्वर्ग जस्तो राज शासन व्यवस्था देखिरहेका होलान्, तर आम मानिसले त्यो महसुस गरेका छैनन्। अब मैले समग्र रूपमा सरसँग जान्न चाहेको कुरा के हो भने, देशको अहिलेको राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, न्यायिक अवस्था, यो सम्पूर्ण हेर्दाखेरि हाम्रो देश नेपाल, हामी नेपाली जनता, हाम्रो यात्रा सुनौलो गन्तव्यतर्फ गइरहेको छ या हामी दुखान्त गन्तव्यतर्फ लम्किरहेका छौँ? धन्यवाद। यहाँले राखेको जुन यो जिज्ञासा छ, त्यसलाई मैले हिजो ल सरसँग यो कुरा गरौँ भन्ने कुरा राखिसकेपछि मैले अलि बढी न्यारो डाउन भएर यसलाई विचार विश्लेषण गरेर केही डेटाहरू पनि हेरेँ, हाम्रो मिडियामा भएको डेटा हेरेँ। समग्रमा यसलाई हामीले एउटा अवधारणा बनाउँदाखेरि मेरो के निवेदन छ भने, हाम्रो इतिहास र इतिहासप्रति हामी सबैले त्यो दुःखद भए पनि, सुखद भए पनि, अन्यल भए पनि, हाम्रो इतिहास छ, त्यो इतिहासप्रति हामीले गौरव गर्नुपर्छ। त्यो त हिजोको कुरा। अब वर्तमानप्रति दुःख भए नि सुख भए नि यो हाम्रो हो, त्योसँग हामी जोडिएका छौँ। योजनाबद्ध उत्साहले वर्तमानलाई सम्बोधन गर्नुपर्छ र भविष्यको लागि हामी आशावादी भएर जानुपर्छ। यो तिनवटा आयामबाट हामीले हेर्दाखेरि हाम्रो भविष्य अन्धकार छैन। म त्यो निष्कर्षमा म त्यो निवेदन गर्न चाहन्छु, हाम्रो भविष्य अन्धकार छैन। त्यसका सूचकाङ्कहरू छन्, त्यो हाम्रो डेटामा पनि छ र तपाईँ हजुर हामीले भोगेका कुराहरू छन्, जसले यी साना झिना मसिना कुरालाई सम्बोधन गर्दैछ। जस्तै अहिले नेपालमा केही गलत कार्य त्यो जिम्मेवार निकाय अथवा तहबाट भयो भने जनता कति छिटो जागेर आएको छ, जनताको सचेतना एउटा साह्रै बढेको छ, एउटा इन्डिकेटर। त्यस्तै त्यो जनताको चेतना बढेको कुरालाई सञ्चार माध्यमले एकदम छिटोभन्दा छिटो सशक्त रूपमा त्यसलाई प्रचार प्रसार चाहिँ गर्न सक्छ। जनचेतना, जनभावना जे हो प्रचार प्रसार गरेर लगिरहेको छ। दोस्रो, तेस्रो कुरा, अब भर्खरै हामीले हजुर हामीले पनि महसुस गऱ्यौँ कि नेपाल अब यो जुन लिस्ट डेभलपमेन्ट कन्ट्रीको जुन स्तरबाट
अब मध्यम आय भएको कन्ट्रीमा चाहिँ अबको दुई वर्ष पछाडि यो प्रवेश हुँदैछ भनेर यसका इन्डिकेटर्सहरू युएनओले र युएनको एजेन्सी युएनडिपीले यसका इन्डिकेटर्सहरूलाई चाहिँ एनालिसिस गरेर हुँदैछ भनेको स्थिति छ। त्यसपछि गएर हामीले हजुर हामीले भोगेको अहिले हेर्दाखेरि राष्ट्रिय गौरवका परियोजनाहरू छन् नि जति पनि बनेका जसले चाहिँ दीर्घकालीन र स्थायी रूपमा हाम्रो आर्थिक सामाजिक सांस्कृतिक र विकासका कुराहरूलाई चाहिँ बढोत्तरीमा लैजान्छ। तिनीहरू निकै राम्रोसँग बनेको हामीले देखिरहेका छौँ, त्यो सकारात्मक तर्फ गइरहेको छ। जस्तो अब हामीले यो फास्ट्र्याकको कुरा गरौँ अथवा विमानस्थलको कुरा गरौँ, टनेलको कुरा गरौँ, सुरुङ मार्गको कुरा गरौँ, त्यस्तै गरी हाम्रो यो जिडिपीको कुरा गरौँ, होइन हाम्रो होल इकोनोमीको कुरा गरौँ, त्यसलाई हेर्दाखेरि यो पोजिटिभ हुनेतर्फ देखिन्छ। तर यति छँदाछँदै पनि अहिले फेरि यहाँले भन्नुभएको कुरा अन्यलता भयो, त्यस्तै गरी अब न्यायपालिकाको अलिकति कार्यपालिकाको चाहिँ न्यायपालिकामाथि ती संरचनामा कुरा गर्नु पूर्व ती संरचनामा कुरा गर्नु पूर्व जो सरले चाहिँ हामी आशावादी भएर सुनौलो भविष्यतर्फ जाँदैछौँ भनेर केही इन्डिकेटरहरू राख्नुभयो नि। अब अर्का इन्डिकेटरहरू पनि छन्, तिनका बारेमा के भन्नुहुन्छ? जस्तै जस्तै अब हामी कहाँ त बेरोजगारी दर बढिरहेको छ, एउटा इन्डिकेटर। हामी कहाँ त विदेश जाने युवाहरूको पङ्क्ति देखिन्छ, यो अर्को एउटा इन्डिकेटर। हामी कहाँ भ्रष्टाचार घटेको छैन, भ्रष्टाचार बढिरहेको छ, अझ त्यो भ्रष्टाचारमा नीतिगत रूपमै अगाडि बढेको देखिन्छ। अझ त्यो भ्रष्टाचार गर्नेहरू नेता कर्मचारीहरू नै, अझ उच्च पदस्थ नेता कर्मचारीहरू त्यसमा संलग्न भएको पाइन्छ, यो इन्डिकेटर के हो? अब हामी कहाँ उत्पादन छैन, हामी आयातमा निर्भर भएको अर्थतन्त्र भन्यौँ, रेमिट्यान्स पनि आउँछ, हाम्रो आफ्नो उत्पादन छैन, आलु तरकारी प्याज पनि हामीले बाहिरबाट ल्याएर खानुपर्छ, यो इन्डिकेटर को हो? के यी इन्डिकेटरहरू चाहिँ हाम्रा सुनौलो भविष्यतर्फ हामीलाई लैजानको निम्ति मद्दत गरिरहेछ? हो, अब जुन अहिले मैले पहिला निवेदन गरेको सुनौलो दिशातर्फ चाहिँ हाम्रो देशको भविष्य जाँदैछ भन्ने भन्दै गर्दा त्यसलाई निराशा पैदा गर्ने खालका अवस्थाहरू पनि यसमा छन्। यो दुवैलाई एकै ठाउँमा राख कम्पेरिटिभली चाहिँ अध्ययन गर्दाखेरि के देखिन्छ भने अहिलेको विश्वग्रामी परिवेश हो, त्यो विश्वग्रामी परिवेशमा हाम्रो देशको युवाहरू बाहिर जानु स्वाभाविक छ, उनीहरू बाहिर जाने कुरा फेरि विगतसँगै जोडिएको छ, त्यसको पनि त एउटा हाम्रो विगतको इतिहासको क्रम जोडिएर आएको छ। द्वन्द्व भयो, द्वन्द्वबाट युवाहरूलाई बचाउनु पर्यो, द्वन्द्व गर्ने पक्ष दुई पक्ष थिए, युवाहरूलाई बचाउनको लागि अलिकति सफ्ट धारणा राख्ने अरे, ल अब पासपोर्टको उ गरेर विदेश जाने पनि गरौँ, त्यसो गर्दा युवाहरूलाई एउटा चाहिँ अवसर हुन्छ, उनीहरू कमसेकम त मर्दैन भन्ने कन्सेप्टबाट पनि यो जोडिएको होला। अहिले विदेशमा गएका युवाहरूले ठुलो सङ्ख्यामा मात्रामा उनीहरूले काम गरेर रेमिटेन्स पठाइरहेको देखिन्छ, र विदेश नराम्रो होइन, र हामीले वैदेशिक रोजगारीमा युवाहरू गए, देश खाली भएर हिँडेका छन् भनिरहेका छन्, राम्रो होइन। एउटा त्यो के छ भने विदेश जाँदाखेरि ती नानीहरूले चाहिँ राम्रो किसिमको रोजगार चाहिँ लिएर त्यहाँबाट रेमिटेन्स पठाइरहेका छन्। त्यति मात्रै होइन, उनीहरूले चाहिँ त्यो परिवर्तनको भावना र त्यो परिवर्तनको भावनालाई कसरी संस्थागत गरेर चाहिँ बढोत्तरी गर्ने भन्ने विचार कल्चर पनि उनीहरूले चाहिँ ट्रान्सफर्म गरिरहेका छन् सञ्चार माध्यमबाट, आफ्नो प्यारेन्ट्सलाई आफू जोडिएका संस्थाहरूलाई भनिराखेका छन्, र देशमा भएको खराबीलाई पनि उनीहरूले आफ्नो डायस्पोराबाट यो ठाउँमा यसरी चाहिँ त्यसलाई करेक्सन गरेर जानुपर्छ है, सचेत गरेर पोलिटिकल पार्टी, यस पोलिटिकल पार्टीभित्र, अनि त्यस्तै गरेर चाहिँ तपाईँको यो जिम्मेवार निकायहरूभित्र, सरकारको चाहिँ विभिन्न तहहरूभित्र पनि यसरी सुधार गरेर जान सकिन्छ भने डायस्पोराबाट उनीहरूले आफ्नो विचार दिइरहेका छन्, खबरदारी गरे। त्यसैले चाहिँ त्यहाँनिर के छ भने अर्को एउटा राम्रो अवसर के छ भने उनीहरूले हाम्रो यहाँ नेपालमा भइरहेको यस्ता असल कुरा र यस्ता खराबी कुराहरूलाई राम्रोसँग मूल्याङ्कन गरेर अब फेरि आउने चाहिँ निर्वाचनको त्यो माहौल छ, त्यो माहौलमा उनीहरूले एउटा राम्रो किसिमको थ्रस्ट दिन्छन्। त्यो थ्रस्ट हजुरको कसैका लागि पोजिटिभ नहोला तर देशका लागि पोजिटिभ हुन्छ, किनभने मैले ल्याटेस्ट नै अनुभव गरेँ कि खास गरी म यो अस्ट्रेलियाको त्यहाँ
सिडनी भयो, न्यू साउथ वेल्स भयो, त्यहाँ गएर त्यहाँको धेरै नेपाली भाइ बहिनीहरूको डायस्पोरामा कुराकानी गर्दाखेरि उहाँहरूको एकदम कन्फिडेन्ट आन्सर के छ भने, हामीलाई जो नेपालमा शिक्षा दिनुभयो त्यो ठिक र विश्वमा बिकाउने शिक्षा दिनुभएछ, त्यसपछि तपाईँहरूले चाहिँ हामीलाई अनुशासन दिनुभएछ, त्यसपछि तपाईँहरूले हामीलाई चाहिँ एउटा आँट र साहस पनि दिनुभएछ। अब कुरा यति हो, रोजगारी त्यहाँ नभएर यहाँ आयौँ हामी त यहाँ बिक्यौँ, गजबको कुरा त्यहाँ बिक्यौँ नि। हाम्रो त शिक्षा प्रणालीमा प्रश्न छ, हाम्रो पाठ्यक्रम नै भएन, यो जीवनोपयोगी शिक्षा भएन, यो व्यवहारवादी शिक्षा भएन, होइन। अब हिजो मात्रै पनि म सुन्दै थिएँ यो ए प्लस बीको होल स्क्वायर भनेर हामीलाई पढाउँछ नि, ए स्क्वायर प्लस टू बी प्लस बी स्क्वायर, त्यो जीवनको कुन ठाउँमा काम लाग्यो, त्यो साइन थिटा कस थिटा टेन थिटा पढाउँछ, होइन, त्यो साइन थिटा कस थिटा पढेर आलु उत्पादन हुन्छ। यो प्रकारको प्रश्नहरू नेपालमा उब्जेको बेलामा सत अस्ट्रेलिया लगायतका त्यहाँ पुगेपछि नेपालको शिक्षा चाहिँ विदेशमा उपयोगी छ, छ छ छ छ छ एकदम छ, र कुनै क्वेसन छैन, नो क्वेसन, नो क्वेसन। र उनीहरूसँग इभन म त दुईवटा तिनवटा चाहिँ फुटबल टिम जो हाम्रो चाहिँ गोर्खाजहरूको त्यहाँ अर्गनाइजेसन थियो, तिनीहरूको फुटबल टिमसँग बसेर फुटबल खेल हेरेर यसो चाहिँ फोटो खिचेर ल एक दुईवटा देश बनाउने कुरा गरौँ त भनेर त्यो इन्टरेक्सन गर्दाखेरि पनि उनीहरूले के भन्यो भने, सबै हामीलाई दिएको इन्टरनेसनल लेभलमा ठिक छ, मात्र यहाँ हामीले नेपाल जस्तो देश चाहिँ पाएनौँ, त्यो चाहिँ हामीले अभाव खड्किरह्यो, त्यसैले फर्केर हामी तीर्थयात्रा गर्न जानु पऱ्यो भने, इन्टरटेन गर्नु पऱ्यो भने हामी जाने हाम्रो मातृभूमि नै हो, देश चाहिँ बचाउनुहोस् भन्नुभएको छ उहाँहरूले। त्यसैले अब म त के निवेदन गर्छु भने, बल्क लेभलमा ठुलो ठुलो समूहमा हाम्रो मान्छेलाई अझै यिनीहरू चाहिँ अध्यक्ष थियो भने अर्धदक्ष बनाएर, अर्धदक्ष छन् भने दक्ष बनाएर हामी इन्टरनेसनल लेभलमा पठाउनुपर्छ, ताकि अहिलेको चाहिँ अस्ट्रेलिया र नेपाल, अहिलेको चाहिँ युके र नेपाल, क्यानाडा र नेपाल भनेको ऊ 24 घन्टाको सफर हो त्यो। यदि सर अब सबै कुरा ठिक छ भने, ल शिक्षा पनि ठिक छ, यो शिक्षाले हाम्रा युवाहरूले विदेशमा रोजगारी पाएका छन्, त्यहाँ उनीहरूले स्किल देखाउन पाएका छन्, नेपाललाई सहयोग गर्न पाएका छन्, होइन हो भने, नेपालमा कृषि योग्य जमिन किन बाँझो छ, हो हामी कहाँ चाहिँ किन उत्पादन घट्यो, र त्यति राम्रो शिक्षा पाएका मान्छेहरू किन भ्रष्ट हुन थाले, किन यो देशमा सुशासन भएन त, प्रश्नहरू त यस्ता छन्। हो छ, यहाँनिर अलिकति मैले अघि यसलाई बिट मार्न बाँकी थियो र छ, के छ भने हाम्रो चाहिँ आवश्यकता नेपालको हामी यहाँ भएको जनताको नागरिकको हाम्रो आवश्यकता चाहिँ आलु प्याज टमाटर एक छाक खाना नाना अनि भरोसायुक्त बस्ने कुराहरू हाम्रो प्राइमेरी निड्स भयो, अनि त्यो प्राइमेरी निड्सलाई फुलफिल गर्नको लागि त्यही लेभलको जनशक्ति यसरी बनाऊ यसरी लैजाउँ भनेर त्यहाँ एउटा चाहिँ फ्युजन डाइभर्सन एउटा रोलको चाहिँ जरुरी भएकै हो, नभएको होइन। तर हाम्रो जनशक्तिले अब कम्पिटिसन गर्दाखेरि धेरै भाइ बहिनीहरू चाहिँ यो विकसित मुलुकमा गए, नभए पनि खाडी मुलुकमा गए, अथवा उनीहरू के अरे यो चाहिँ सुदूरपूर्व एसियाका मलेसिया जस्ता मुलुकहरूमा गएर उनीहरू काम पाइरहेका छन् गरिरहेका छन्। त्यहाँनिर गभर्मेन्टको रोल र उनीहरूलाई जानमा अलिकति सहज बनाउने सरल बनाउने कुरामा केही ग्याप्सहरू छ ल्याप्सहरू छ, त्यसलाई हामीले फुलफिल गर्न प्रयत्न गरिरहनु पर्छ। रह्यो प्रश्न के भने, अब हाम्रो यहाँको लोकल निड बमोजिमको हाम्रो एडुकेसनले त्यसलाई चाहिँ ट्याप गर्ने जुन भूमिका छ त्यो भूमिकामा गभर्मेन्टले एकदम पोजिटिभ रोल खेल्न जरुरी छ। एक दुईवटा उदाहरण म हजुरलाई दिन्छु, कस्तो भने विगतमा यो हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूले लिड गरेको, त्यस पछाडि शेरबहादुरजीले लिड गरेको बेलामा पश्चिमको केही एरियाहरू म हेर्न गएका, दाङ भयो, यता आएर चाहिँ सुर्खेत भयो, महेन्द्रनगर भयो, त्यहाँ हेर्न गएँ। त्यहाँको चाहिँ स्कुलतिर भाइ बहिनीहरूसँग त्यहाँको टिचरहरूसँग सम्पर्क राख्दाखेरि कस्तो राम्रो कुरा भने, पढ्दै कमाउँदै हामीले गरेका छौँ है, पढ्दै कमाउँदै, त्यो एकदम राम्रो, किनभने थ्योरीमा जे पढ्छन् त्यो चाहिँ प्र्याक्टिसमा विदेशको लागि पढ्दै कमाउँदै है। अब म पूर्वी नेपालको कुरा गर्छु, पश्चिम पनि म भिजिट गरेँ, पूर्वी नेपालमा विशेष गरी हाम्रै इलाम एरियातिर, अब त्यहाँ पनि के भने गाउँमा चाहिँ बल्क लेभलमा फ्रुट्स फार्मिङ टी फार्मिङ गरेको छ,
अनि त्यहाँदेखि 11-12 एग्रिकल्चर अन्न खेती बागवानी पढाएको छ त्यो नानीहरूलाई चाहिँ त्यहाँ मोबिलाइज गरेको छ र इन्टर्नको रूपमा लगेको छ रिसर्च पनि गर्छन् एक्टिभिटिज पनि गर्छन् आशा पनि बढेर जान्छ र त्यो जो जो पास आउट आम्दानी पनि हुन्छ र पास आउट भएका नानीहरूले विथ कन्फिडेन्स नै आफ्नो लोकल लेभलमा काम गर्छन् त्यस कारण त्यो परिस्थिति छ हजुरले भनेको अहिले यो बाँझो रहेको कुरा युवाहरूको चाहिँ त्यो जनशक्तिको अभाव भएर बाँझो रहेको तर यो बाँझो रहनु पनि त अपर्च्युनिटी त हो नि अब फेरि यसो छ हामी कहाँ बाँझो रहेको जग्गा पढे लेखेको युवाले गएर जोत्ने होइन नि त्यो देखिँदैन स्नातक गरेका स्नातकोत्तर गरेका पढेका सहरमा आएर भएका तिनीहरू जागिरी खोज्छन् उनीहरू जागिरी खान्छन् या सानो के व्यवसाय गर्ला तर त्यो हलो लगेर जोत्दैन हो यहाँनिर नि यहाँनिर अलिकति यसलाई यसरी चाहिँ हामीले अनुभूत गर्नुपर्छ तर विदेश गएर फर्केर आएका फेरि जोत्न थाले नि विदेश गएर उनीहरूले चाहिँ भैँसी पालेको गाई पालेको मौरी खेती गरेको माछा पालन गरेको बङ्गुर पालन गरेको अनुभवले ओहो कोरियामा भन्दा त हाम्रै देशको कोरियामा धेरै गर्न सकिने रहेछ भनेर आँट गरेर ग्रुपमा काम गरिदिएको उदाहरण पनि छ नि अघि हो त्यो कुरा कति बेला हुन्छ त भन्दाखेरि जब हाम्रो मान्छेले चाहिँ बाहिरी क्षितिजमा आएर उसले चाहिँ नि एउटा अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ उसले बोध गर्दछ आफ्नै इन्द्रियले चाहिँ अनुभव गर्दछ अनि मेरो देशमा धेरै सम्भावना छ भनेर उसले चाहिँ काम गर्छ हो यो वातावरणलाई हाम्रो गभर्मेन्टले प्रोटेक्सन गर्नुपर्छ त्यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ त्यसलाई इन्सपायर गरेर लानुपर्छ अहिले म ल्याटेस्ट चाहिँ नि हजुरको यो हाम्रो चाहिँ नि कलङ्की एरियातिर म त्यहाँ गएर बेला बेलामा भिजिट गर्छु त्यहाँको रिसर्च कोसिलम भाइ बहिनीहरू लिएर जान्छु त्यहाँ हजारभन्दा बढी टनेल फार्मिङ छन् र त्यो टनेलमा चाहिँ नि हजुरको गाई पाल्ने ठाउँमा कस्तो राम्रो निटेन क्लिन गरेर गाई पालेको छ 5-7-10 गाईहरू बेचेको छ पैसा चाहिँ उनीहरूको के भन्छ भनेदेखि सर 2 घन्टाभित्र पैसा चाहिँ गाईको थुनमा भएको दुधको पैसा 2 घन्टाभित्र मेरो खातामा आइपुग्छ भन्छ है अनि टमाटर फार्मिङ छ यस्तो राम्रो अर्ग्यानिक टमाटर छ कि 15 लिएर तपाईँको 30 दिनसम्म पनि त्यो सड्दैन अनि त्यसभित्र चाहिँ त्यो फार्मिङको राम्रो मेथड पुर्याएको हुनाले मासु नै मासु छ भनेको एकदम त्यो फ्रेस छ स्विटनेस त्यस्तै छ यसको मतलब के भन्दै गर्दा हुँदो रहेछ भने अब यहाँ सर्को कुरो के हो भने गर्दा हुँदैन व्यक्तिहरूको नियतमा उनीहरूको परिश्रममा समस्या भएन विदेशबाट फर्केका नेपालीहरू पनि सिकेर आए यहाँ काम गरिएका छन् जहाँसम्म अहिले गभर्मेन्टको फेसिलिटेसनको कुराकानी गर्नुभयो अब हामी कहाँ त स्थानीय तह प्रदेश सरकार केन्द्र सरकार सबै छन् अब हाम्रा नेताहरू हाम्रा मन्त्रीहरू हजुर सरकारको कामको नियत उनीहरूको शैली उनीहरूको आचरणको बारेमा त हामी परिचित छौँ हो यसैमा हेरौँ न अब हाम्रो देशको सरकार कस्तो छ प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूले ल्याएको बजेट कस्तो छ त्यो बजेटको विनियोजन कसरी भएको छ संसदमा छलफल चलिरहेछ बजेट जहाँ जहाँ मन्त्री छन् बजेट त्यही बढी छ जुन नेताको सांसदको चाहिँ पहुँच पुग्दैन उसको क्षेत्रमा बजेट छैन नम्बर 1 नम्बर 2 यसको निम्ति त सुशासन त चाहिएला भ्रष्टाचार त गर्नु पर्यो नि त्यो बजेटको त सही अलोकेसन हुनु पर्यो होइन अब बजेटको अब हामी आफ्नो खल्तीमा हाल्ने कमिसन पाउने हिसाबमा त्यसको विनियोजन गर्छौँ भने त्यो त समस्या हुन्छ अब यी मन्त्रीहरू यी नेताहरू कस्ता हुन् भन्ने कुरा त सर्वोच्च अदालतमा फाइल छ प्रधानमन्त्री विरुद्ध त्यहाँ फाइल छ मन्त्रीहरू विरुद्ध त्यहाँ फाइल छ अख्तियारमा उनीहरू विरुद्ध फाइल छ भ्रष्टाचारमा उनीहरू मुछिएका छन् कति मन्त्री जेलमा छन् कति विरुद्ध फाइल खडा भएको 101 यहाँ अब कति चर्चा गर्नु गिरिबन्धु टी स्टेट भनिएको छ भुटानी शरणार्थी भनिएको छ ऑयल निगम भनिएको छ बालुवाटार भनिएको छ यस्ता थुप्रै काण्डमा को सहभागी छन् त हाम्रै नेताहरू छन् अब यी यस्तो नियत भएका नेताहरूले सरकार चलाएका छन् देशभरको यी देशभरको यस्तो सरकार चलाउने यिनीहरूबाट सरले कलङ्कीको उदाहरण दिए जस्तो कञ्चनपुरको उदाहरण दिए जस्तो काभ्रेको उदाहरण दिए जस्तो त्यो सम्भव छ हो यसमा यसलाई हामीले कसरी पनि हामी जानुपर्छ भनेदेखि यो हजुरले भनेको हाई लेभलको र जिम्मेवार तहमा भएको मन्त्री हो मन्त्रीदेखि लिएर त्यो प्रमुखहरूदेखि लिएर चाहिँ उहाँहरूबाट प्रशस्त मात्रामा यहाँले भनेको त्यो त्रुटि कमी कमजोरी भएको छ र त्यसको फाइलहरू पनि छन् त्यो चाहिँ के हो भने हाम्रो कन्भेन्सनल एप्रोचमा उहाँहरू गएको जो जानु हुँदैन थियो म भएदेखि जाने थिइनँ भन्छु आफूलाई के त्यो ठाउँमा त्यो जानु हुँदैन थियो किनभने उहाँहरूमा कुनै त्यो अभाव पनि होइन उहाँहरूको बढी त्यो लोभ र मोहले गर्दाखेरि त्यस्तो भएको हो भन्ने मलाई लाग्छ यदि त्यो चाहिँ भएको हामीले पायौँ भने तर
त्यसलाई नीति बनाएर भ्रष्टाचार गर्छ त्यसलाई करेक्सन गर्न सकिन्छ त्यसलाई करेक्सन गर्न सकिन्छ व्यक्तिगत रूपमा पकेटमा हाल्ने पैसा कमिसन लिने घुस लिने आउँ ठाउँमा छ हो तर नीति बनाएर बाइ पोलिसी दे आर डुइङ करप्सन हो ठिक हो ठिक हो ठिक हो यसलाई चाहिँ हामीले रोक्न नसक्ने कुरा होइन यो चाहिँ नि तपाईँको सुधारै गर्न सक्ने कुरा होइन त्यसैले त आज के भइरहेछ भने सुप्रिम कोर्टमा होस् हाइकोर्टमा होस् मिडियामा होस् कसैको बाँकी राखेको छैन नि अब भोलि छानबिन हुँदाखेरि कतिपय चाहिँ निर्दोष पनि देखिएलान् कतिपय चाहिँ त्यसमा चाहिँ दण्डित पनि होलान् त्यो चाहिँ एउटा राम्रो पाटो छ यो गर्नु हुँदैन हामीले चाहिँ हुँदैन भन्ने जुन एउटा भावना विचार हरेक ठाउँमा हामी व्यक्त गरौँ त्यसमा करेक्सन भयो भने के हुने रहेछ भन्दाखेरि म्यासिभ रूपमा चाहिँ सुधार हुन सक्ने रहेछ गुड गभर्नेन्स त्यहाँनिर अदालत न्यायालयको ल ठिक छ यो सम्पूर्ण भ्रष्टाचार होस् अथवा कुनै अपराध होस् त्यस विरुद्धको अन्तिम छिनोफानो गर्ने भनेको अदालतले न्यायालयले हामी न्यायालयबाट न्याय पाउँछौँ हजुर के नेपालका न्यायालयले न्याय दिइरहेका छन् त्यहाँ चाहिँ सत्यको निरूपण भइरहेको छ त्यहाँ समयमै फैसला भइरहेको छ त्यहाँ चाहिँ अहिले जुन व्यक्तिहरूमाथि हामीले प्रश्न उठाएका छौँ ती व्यक्ति विरुद्ध परेका उजुरीहरूमाथि फैसला भइरहेछ हेर्नुहोस् यो चाहिँ यसलाई सापेक्ष रूपमा हेर्नुपर्छ यसलाई चाहिँ एकदमै त्यो निरपेक्ष रूपमा हेर्नु हुँदैन भन्ने मलाई लाग्छ सापेक्ष रूपमा हेर्दाखेरि जब हामी गणतन्त्रमा प्रवेश गऱ्यौँ यहाँले भने जस्तो त्यो सरकार र हाम्रो न्यायपालिकाको नेतृत्वको बिचमा टसल नभएको होइन टसल भएको थियो अनि जब जब त्यो न्यायपालिकाको नेतृत्व अलिकति यो देशभक्तिपूर्ण न्यायप्रति प्रतिबद्ध त्यो सदाचार भएको आयो न्यायपालिकाको लिडरसिप राम्रो भएर गएको देखिन्छ त्योमा कमी कमजोरी भएर सिफारिसबाट आएको एकदम इफिसियन्सी पनि नभएको के भयो भने सर न्यायपालिका कार्यपालिकाको आदेश पालकका रूपमा चिनियो न्यायपालिका म फेरि रिपिट गर्छु न्यायपालिका कार्यपालिकाको आदेश पालकका रूपमा चिनिएको छ जब भिन्न भिन्नै संस्था हुन् शक्ति पृथकीकरणको सिद्धान्त छ यहाँ तर कि न्यायपालिकाले त्यो सिद्धान्तको पालना गरेको छ यहाँ त कार्यपालिकाले जे चाहन्छ त्यस अनुसार न्यायपालिकाबाट मुद्दाहरू छिनुफानु भएको पाइन्छ अलिकति त्यो चाहिँ त्यो पनि हो तर यहाँ के बिर्सनु हुँदैन भने के अरे थ्योरी अफ द सेपरेसन अफ पावर संविधानभित्रको एउटा प्रिन्सिपल अनि त्यहाँ के अरे प्रिन्सिपल अफ द चेक एन्ड ब्यालेन्स पनि हुन्छ केही कुरा सरकारले चाहिँ संविधान सम्मत कानुन सम्मत गरेको रहेछ भने त न्यायपालिकाले पालन गर्नै पर्यो नगर्ने कुरा भएन अब जस्तो बजेटरी कुराहरू होलान् सेक्युरिटीका कुराहरू होलान् त्यो म्यानेज गर्ने कुरा तर कोर्टले के डिसिजन गर्छ र के गरिराखेको छ त्यो सरकारले मान्नुपर्छ मानिराखेको जस्तो यसैमा म भनौँ गभर्मेन्टले काहीँ ओभर स्मार्टनेस देखायो भने त्यस्तो अवस्थामा चाहिँ हजुरको पिपलले अथवा नागरिकले आम नागरिकले त्यसलाई सार्वजनिक सरकारको विषय बनाएर मुद्दा कोर्टमा दायर गर्छ कोर्टले अर्डर गरेको कुरा गभर्मेन्टले पनि मानेको छ नि र यहाँ मैले चाहिँ नि म के कुरा राख्छु भने जुडिसियरीको नेतृत्व त्यो फेयर एन्ड जस्टफुल नेतृत्व आएको छ नेतृत्व भनेको सिजेले गर्ने हो त्यो सिजे त्यस्तो खालको आउनु भएको छ भने पक्कै फरक पर्छ फरक पर्दो रहेछ तर अब सुधार भएर आएको छ महाभियोग लगाइदिन्छ नि देखेका छौँ विगतमा प्रधान न्यायाधीशलाई कसरी हटाइयो कार्यपालिकाको प्रमुख उनको इच्छा अनुसार उनको चाहना अनुसार यदि न्यायपालिकाको नेतृत्व चलेन भने कसरी चाहिँ उनीहरूलाई हटाउँदा रहेछन् भन्ने कुरा त सुशीलाकोबाट चोलेन्द्रकोबाट देखिया छैन र हो छ छ तर के हुन्छ भन्दाखेरि त्यो महाभियोग लगाउन पनि पर्याप्त आधार कारणहरू भएको छ भने त्यो हुनसक्छ पर्याप्त आधार र कारणहरू छैन भने महाअभियोगको जुन त्यो त्रासदी देखाउँदैमा महाअभियोग नलाग्ने रहेछ भन्ने पनि हामीले हेऱ्यौँ नि किनभने तर निलम्बनमा परेर पत्ता छोड्नु पऱ्यो नि हो केही जजहरूले त फेस गर्छु हिम्मत छ भने लाउनुहोस् किनभने मैले त्यो गरेको छुइनँ भन्ने साहस पनि देखियो र त्यसलाई आम लयर्सहरूले र आम नागरिकहरूले पनि साथ दिएको हामीले पायौँ जस्तो सर न्यायालयबाट पनि अब म भन्न खोज्दै थिएँ जस्तो केपी ओलीका पालामा विभिन्न संवैधानिक निकायमा पदाधिकारीहरू नियुक्त भएका थिए हजुर त्यो त संसदीय सुनवाई समेत नगरेर नियुक्त भएका हो उनीहरू विरुद्ध रिट पर्यो चार वर्ष भइसक्यो 77, 78, 79, 80 चार वर्ष भइसक्यो होइन आजसम्म छैन सुनवाई भएको कति पूर्व सभामुख नाम नलिऊ उहाँ विरुद्ध परेका मुद्दा छ त्यो सुनवाई नै हुँदैन अहिलेकाहीँ यसो बार्गेनिङ गर्नको निम्ति पेशीमा चढाउँछन् अहिलेका बहालवाला मन्त्रीहरूका विरुद्धमा छन् प्रधानमन्त्री विरुद्ध मुद्दाहरू छन् तिनीहरूको सुनवाई नै हुँदैन ठुला ठुला भ्रष्टाचारका मामिलामा टेरामक्स लगायतका हामी सुनिरहेका छौँ
होइन तिनीहरू विरुद्ध पनि मुद्दा सर्वोच्चमा छन्, खै केही पनि हुँदैन हो। यस कारणले के हो भने कार्यपालिका न्यायपालिकाको आदेशपालक रूपमा न्यायपालिका चिनिन थाल्यो, कार्यपालिकाको छायामा देखियो, छायामा देखियो भने हो। यसबारेमा जस्तो तपाईँ र मैले यो बहस गरिरहँदा हामीले जे विषयवस्तु चाहिँ यसमा निकाल्छौँ, छलफल गर्छौँ, डिस्कस गर्छौँ नि, यो आम चाहिँ नागरिक कहाँ यो पुग्छ, पुग्नुपर्छ होइन। यस्तै किसिमको चाहिँ विभिन्न फोरमहरूमा पनि डिस्कस भइरहेको छ, छुट्टै स्वतन्त्र न्यायिक संस्थाको रूपमा किन राख्न नसके, कसो कमजोरी होइन त्यो, ठिक हो, त्यो तपाईँले भने ठिक हो, त्यो लिडरसिप चाहिँ नि, लिडरसिप चाहिँ नि हामीले तदनुकूल न्यायप्रति एकदम प्रतिबद्ध र ऊ चाहिँ नि जुन ज्येष्ठ वरिष्ठ बुझेको त्यो नेतृत्व छान्न सक्यौँ, ल्याउन सक्यौँ भने यो सुधार हुन्छ, किनभने यसको विकल्प छ। जस्तो अब अदालतहरूमा छ, देशभरिका अदालतमा जति मुद्दाहरू परेका छन् ती मुद्दाहरूको छिटो छिटो फैसला, निष्पक्ष फैसला, पूर्वाग्रहपूर्ण होइन, कसैको दबाबमा परेर होइन, निष्पक्ष फैसला गर्ने हो भने हामी विधिको शासन भन्छौँ नि, सुशासन भन्छौँ नि, लाग्छ हामीलाई कि त्यो कायम हुन्छ, होइन त्यो हुन्छ, त्यो हुन्छ। किनभने यसरी पनि हामीले हेर्नुपर्छ, यसरी पनि हेर्नुपर्छ कि जब हाम्रो न्याय कमजोर भएर गयो, शिथिल भयो भनेदेखि त्यहाँनिर कार्यपालिका हाबी हुन्छ, यो नेचरै हो, कार्यपालिका हाबी हुन्छ, यो नेचर हो। शिथिल हुन नदिनका लागि नागरिक समाज, लयर्स र यो यसका सरकारवालाहरू नै भटाभट फैसला गर्ने बन्द भएर लाग्नै पर्छ। अब वरिष्ठ अधिवक्ता त्यो क्षेत्रमा रात दिन हुनुहुन्छ, भटाभट फैसला किन गर्दैन अदालतले? यो त नेतृत्वकै केही कमी कमजोरी हो, त्यहाँ बार्गेनिङ चल्छ, न्यायपालिकाको नेतृत्वको केही कमी कमजोरी हो, अनि हाम्रो पनि कमी कमजोरी छ। हेर्नुहोस् यो हाम्रो भनेको त्यो न्यायको सरकारवाला पक्ष छन् नि, यो सबैको कमी कमजोरी छ। हामीले चाहिँ तपाईँको रुल अफ ल स्थापना गर्नका लागि चाहिँ न्यायपालिकालाई बलियो बनाउनुपर्छ र न्यायपालिकाको नेतृत्वलाई साथ दिनुपर्छ भनेर काम गर्न लाग्यौँ भने यो हुन्छ, ठिक छ। अब न्यायपालिका बलियो बनाउनको निम्ति पहिला त यो देशको राजनीतिक वृत्त जुन हो त्यो राजनीतिक वृत्त आफै बलियो, स्वच्छ, निष्पक्ष हुनुपर्छ, त्यो न्यायप्रति एकदम प्रतिबद्ध हुनुपर्छ, कानुनको शासन, न्यायको शासन हुनुपर्छ, त्यो राजनीतिक संरचना पनि स्टेबल हुनु पर्यो। अब हामी कहाँ त राजनीतिक संरचना नै अस्थिर छ, सरकार अस्थिर छ नि, हजुर, सरकार अस्थिर हुनुको कारण कसैको मेजोरिटी छैन, हो हो, ठिक हो। अब के हो भने सर, राजनीतिक स्थिरता दिनको निम्ति यहाँ धेरै जसो राजनीतिक दल, नेताहरू, बुद्धिजीवी, विद्वानहरूले के भन्ने गरेका छन् भने अब 84 निर्वाचन अथवा त्यसपछिका निर्वाचनको निम्ति राजनीतिक थायित्व कायम गर्नको निम्ति हामीले कम्तीमा संशोधन गर्नुपर्छ संविधानमा एक दुईवटा प्रावधान, जस्तो निर्वाचन प्रणाली हो, त्यो हामी मिश्रितमा छौँ, मिश्रितमा छौँ। यदि हामीले 100% प्रत्यक्ष निर्वाचित प्रणाली गऱ्यौँ वा 100% समानुपातिक गऱ्यौँ भने एक किसिमको राय स्थिरता कायम हुन्छ, किनभने त्यहाँ कुनै दलको मेजोरिटी आउँछ, मेजोरिटी आयो भने उसको चाहिँ गभर्मेन्ट स्टेबल हुन्छ अनि त्यसले चाहिँ राम्रोसँग फङ्सन गर्न पाउँछ भन्ने उहाँहरूको एउटा धारणा रहन्छ। साथसाथै संसदबाट निर्वाचित कार्यकारी होइन, अब जनताले चुनेको प्रत्यक्ष निर्वाचित कार्यकारी, चाहे त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति, कम्तीमा यो दुईवटा कुरामा हामीले करेक्सन गर्न सक्यौँ भने राजनीतिक स्थिरता हामी कहाँ कायम हुन्छ। राजनीतिक स्थिरता कायम हुने हो भने अहिले हामीले चर्चा गरे जस्तो न्यायिक क्षेत्र पनि स्टेबल हुन्छ, आर्थिक क्षेत्र पनि स्टेबल हुन्छ र समाजमा पनि त्यसको सकारात्मक प्रभाव पर्न थाल्छ। के लाग्छ यहाँलाई? अलिकति मैले यसलाई कसरी हेर्ने गर्छु भने जो राजनीतिक नेताहरू छन् अहिलेको, हजुर र मैले यो चर्चा परिचर्चा गरिरहेको अहिलेको करेन्ट सिचुएसन र सिनारियो हो, र अहिलेको राजनीतिक नेताहरू र पोलिटिकल पार्टीको नेताहरू द्वन्द्वबाटै चाहिँ आएका र द्वन्द्वको एउटा अनुभव भएकाहरू हुनुहुन्छ, र द्वन्द्वको परिवेश भनेको सामान्य परिवेश र द्वन्द्वको परिवेश फरक हो, र अहिले फेरि तपाईँ हामीले चाहिँ चर्चा गरेको राजनीतिक स्थायित्व, विकास, शान्ति हुने भनेको चाहिँ द्वन्द्वको परिवेशबाट एकदम मुक्त भएको चाहिँ अवस्था, काल्म परिस्थितिबाट मात्रै यो तपाईँ र मैले भने जस्तो कुरा हुनसक्छ। त्यसैले हामीले के गर्न पर्ने देख्छु भनेदेखि सकेसम्म यस्तो किसिमको जनमत बनोस् जसले चाहिँ अब द्वन्द्वकै मानसिकता र द्वन्द्वकै ह्याङओभर लिनुभएको नेताहरू विश्रामपट्टि जानुहोस् र नयाँ किसिमको एउटा सभ्यता, एउटा सुशासन अनि निष्ठा, मूल्य मान्यताको काम गरेर चाहिँ देशको समृद्धि गर्न सकिन्छ। सुखी नेपाली
र तपाईको समुन्नत नेपालको जुन नारा छ नि कति ब्युटीफुल छ त्यो गर्न सकिन्छ भन्ने किसिमको जेनेरेसनलाई स्थापित गर्न सकिन्छ यसले दुन्दको त्यो कुरा गरेर विश्रामको कुरा गर्दा मैले प्रचण्ड बुझे यसले प्रचण्डलाई मात्रै भन्नु होइन मात्रै होइन हैन त्यतिखेर जस्तो नि जस्तो त्यो त्यो हजुरले लिनु भएको नाम एउटा कम्पोनेन्ट हो अरु कम्पोनेन्ट पनि त्यसमा जोडिएका छन् नि त किनभने हामी त द्वन्द्वबाट शान्तिमा आएका छौ र त्यही द्वन्द्व गर्नुपर्छ र गर्नुहुन्छ र गर्नु हुँदैन भने टसल गर्ने पावरहरू अहिले पनि हुनुहुन्छ सत्ता र विपक्षी र त्यसमा अर्को चाहिँ तपाईँको विभिन्न तरिकाले रोल खेल्ने पनि हुनुहुन्छ भनेपछि त्यो चाहिँ जेनेरेसनभित्र के छ एउटा सबकन्सियस माइन्ड के छ त्यो लिडरसिपमा भने म त द्वन्द्वबाट आएको हुँ अथवा म त चाहिँ त्यो द्वन्द्वलाई अवरोध गर्न चाहिँ लागेको हुँ भन्ने त्यो सबकन्सियस माइन्डले काम गरिरहेको छ त्यो जुन कुरा चाहिँ त्यो सुशासन समृद्धिमा यस्तो कुराले काम दिँदैन विश्राम लिनुपर्ने द्वन्द्वको पृष्ठभूमि भएकाहरूले मात्रै या अन्यहरूले पनि होइन त्यो चाहिँ के छ भने त्यो त्यो विश्राम उहाँहरूले लिइदिनु हो भने बाटो मार्ग प्रशस्त हुन्छ र सजिलो हुन्छ जस्तो विश्राम लिनुपर्ने प्रचण्ड देउबा ओली सबै हो यो सिनियर लेभल टप मोस्ट लिडरहरू टप मोस्ट लिडरहरूले अब विश्राम लिदिएर नयाँ जेनेरेसन छन् नि त्यहाँभित्रका पनि यति होनार होनार छन् युवाहरू किनभने हामीले त यो कुरो मैले बुझेँ ठिक छ सर मैले अघि सोधेको प्रश्न थियो छोटकरीमा हामी चाहिँ निर्वाचन प्रणाली र शासकीय स्वरूपमा हो अलिकति परिवर्तन गर्यो भने स्टेबलतर्फ जान्छ कि जाँदैन त्यो पनि एउटा एजम्सन मात्रै हो हेर्नुहोस् है त्यो एजम्सन हो किनभने नि प्रब्लम आउने भनेको त मान्छेको काम गराइबाट पो आउने हो त पोलिसीबाट पछि पोलिसी त मिति मिलिहाल्छ हाम्रो संविधानमा उल्लेख गरेका कुरा कति असल छन् भन्नुहोस् न यो त काम गराइबाट र मान्छेको नियतबाट त्यो नेतृत्वको नियतबाट चाहिँ समस्याहरू आउँछन् जस्तो भनौँ मैले यता आउनुभन्दा अगाडि के अरे प्रधानमन्त्रीज्यूले काहीँ व्यक्त गरेको मैले त्यहाँ सुन्न पाएँ के भने राजदूतहरू फिर्ता बोलाउनुमा के अरे हाम्रो चाहिँ दृष्टि पुगेन भनेर भन्नुहोस् क्या स्क्याप गर्न सजिलो भयो तर त्यो डिप्लोमेसीको कुरा होइन र बरु उनीहरूको पर्फर्मेन्सको आधारमा ल तिमीहरूले पर्फर्मेन्सको आधारमा पाउने चाहिँ यो अवार्ड वा रिवार्ड वा पनिसमेन्ट पाउने यो भनेर फुल टाइम चाहिँ उनीहरूले काम गरेर दिएको भए सायद हाम्रो डिप्लोमेसी ब्यालेन्स हुन्थ्यो कि यो कुरा त एउटा चाहिँ काल्म हृदयले सोच्दा मस्तिष्कलाई सोच्दा मात्रै हुने कुरा हो नि त त्यस कारण के भने चाहे सत्तारूढ दलको नेता होस् चाहे विपक्षी दलको नेता होस् उहाँहरू हिजोको द्वन्द्वको मानसिकताबाट ग्रसित हुनुहुन्छ जुन चाहिँ परिस्थिति र जुन पर्फर्मेन्सले हजुर हामीले आश गरेको शान्त समुन्नत र समृद्ध नेपाल बनाउनलाई त्यसले अवरोध सिर्जना गर्छ त्यो त हामीले त एकदम छोडिदिएर अहिले त कम्प्रोमाइज कन्सेन्सस र एग्रिमेन्टबाट देशलाई अगाडि लैजाउँ भन्ने कुरामा आउनुपर्छ सबै नेताहरू हुन्छ सर धेरै धेरै धन्यवाद ल धन्यवाद है मेरो पनि यो मेरो अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद छ दर्शकवृन्द प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर नेसिम खत्री हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते ल है अब